हामी तीन सिमानाको स्तम्भबाट अझ अघि बढ्यौँ। वास्तवमा दृश्य हेर्ने ठाउँ यता अघि रहेछ। हामी यहाँ आइपुग्दा केही ढिलो भयो। भारततर्फबाट दृश्य हेर्न आएकाहरू धेरै तल फर्किसकेछन्। यद्यपि डाँडामा केही पर्यटकहरूले दृश्य हेर्दै गरेको भने पाइयो। ढुङ्गा चढे दृश्यहरू परसम्मको देख्न सकिन्छ। हामी नेपालतर्फको पदमार्ग भएर माथि चढ्दैछौँ। भारतको त्यो होटलतर्फबाट माथि चढ्ने मार्ग उतैतर्फबाट छ। उनीहरूको होटल या त्यो भूभाग गहिरोमा पर्छ। दृश्य हेर्नलाई उनीहरू पनि माथि चढ्नुपर्छ। अर्थात् नेपालतर्फको डाँडाबाट चाहिँ दृश्यहरू मजाले देखिने अवस्था रहेछ। वास्तवमा भारततर्फबाट मोटरमा या ट्रेकिङ गरेर धेरै विदेशीहरू यहाँ आइपुग्छन्। भारततर्फबाट माने भन्ज्याङ सन्दकपुर हुँदै यहीँसम्म मोटर चल्छ। मोटर बाटो कतै 10 गजा कतै सीमा छेउ हुँदै यहाँसम्म आइपुग्छ। उनीहरूको राष्ट्रिय निकुञ्जको नियमअनुसार वन्यजन्तुको प्रजनन समयमा मोटर चल्न दिइँदैन रे, नत्र अन्य समयमा ल्यान्ड रोभर प्रशस्त आइपुग्छन् भारतका। नेपाली मोटर भने उक्त बाटोबाट आउन दिइँदैन रहेछ। भारतबाट आउने पर्यटकहरू प्राय भारततर्फकै होटलमा बस्छन्, 10 गजाको बाटोको प्रयोग गर्छन्। तर प्राय दृश्य हेर्न भने नेपालतर्फकै डाँडा उक्लिन पर्ने हुन्छ। कारण भारततर्फ केही गहिरो भूभाग छ। चाहे सन्दकपुर होस् या फालुट, दृश्य राम्रो नेपालबाटै देखिँदो रहेछ। हाम्रो तर्फबाट नेपालकै बाटो सन्दकपुरसम्म आएको छ, मोटरेबल सडक। तर सन्दकपुरबाट नेपालतर्फबाट यहाँ आइपुग्ने नेपाली बाटो छैन, भारतबाट चाहिँ छ। यस अर्थमा भारतले यो स्थानबाट पर्यटनको माध्यमले ठुलो आय आर्जन गरिरहेको अवस्था छ। भारतमा ब्रिटिस राज्य हुँदाखेरिदेखिकै बाटो र होटलहरू छन्। त्यही बखतबाट यहाँ धेरै पर्यटकहरू आइरहेकै छन्। यहाँ भारतको बदखै गर्नुको तुक रहेन। उताबाट वैधानिक रूपमा त्यो गर्न पाइयो नै। कमजोरी हाम्रो हो, हामीले पर्यटनका पूर्वाधार बनाउन सकेनौँ। मात्र नेपालतर्फबाट सीमावर्ती सडक यहाँ आइपुग्ने हो भने बिस्तारै हाम्रो पर्यटन फस्टाउने कुरामा दुई मत छैन। ठाउँ वास्तवमै सुन्दर छ। जो कोहीको मन हर्न सक्छ यस्तो दृश्यले। अझ उचाइबाट कञ्चनजङ्घा सहितको दृश्य देखिन्छ। हामी माथि पुग्न आतुर छौँ।